नियमलाई याद गरिएको छ, नियमलाई असाध्यै याद गरिएको छ कि यहाँ पहिला नान्दिमुख इत्यादि श्राद्धहरू भए, लिपपोत गरेर मण्डपहरू तयार गरियो, अगाडिबाटै निमन्त्रणा कार्डहरू सबैलाई वितरण गरियो। हे भागवतका रसिकहरू हो, यस घरमा भागवतको कार्यक्रम आयोजन हुँदैछ, सुन्नको लागि आउनुहोस्। यो सुन्ने विधि पनि यही हो। म थोरै संक्षिप्त विधिको बारेमा पहिला चर्चा गरिहालौँ, तपाईहरुलाई अलिकति याद पनि रहोस् यो कुरा। यसरी भागवतका कार्यक्रम आयोजन गर्दा यसै गरेर नै मण्डप तयार गरिन्छ। वक्ता या पूर्वमुख या उत्तरमुख भएर वक्ताले प्रवचन गर्नुपर्दछ। वक्ता भगवान विष्णुका भक्त हुनुपर्दछ, वैष्णव हुनु उपयुक्त मानिन्छ। त्यस्तै गरेर धीर हुनुपर्दछ। त्यस्तै गरेर सहायक वक्तामा पनि त्यो योग्यताको आवश्यकता पर्दछ। भागवतको सबै देवी देवताको आवाहन गरेर नियमपूर्वक सकेसम्म अन्नलाई त्याग गरेरै 7 दिन, शरीर अशक्त हुँदा एक समय लिएर, अझ अशक्त छ भने शरीरलाई याद गरेर, कस्तो शरीर छ, शरीरको क्षमता कति छ त्यसलाई याद गरेर। भोजनको समस्या चाहिँ भोजन अलि धेरै गरेपछि निन्द्रा लाग्ने हुन्छ, त्यही हुनाले पनि भोजनको अलिकति नियम राखिएको हो। तर यदि कथालाई विघ्न गर्छ उपवास बसेर भने त्यो उपवासलाई फेरि राम्रो मानिँदैन पनि। र पवित्र अन्नहरूलाई मात्रै लिने, जो अभक्ष्यलाई खान्छन् त्यस्तासँग नबोल्ने, दुर्वाच्य बोल्छन् त्यस्तासँग पनि नबोल्ने, कसैसँग झगडा नगर्ने, कसैसँग छुच्चोमुख 7 दिनसम्म नगर्ने, जो छ चित्त नबुझेका कुरा पनि बरु पछिलाई साँच्ने सल्लाहको लागि। त्यस्तै गरेर भागवतको कथा सुन्नको लागि सबै खालका व्यक्तिहरू हैन, गर्भवती छन् भने पनि सुन्नु, अझै विशेष सुन्नु भनिएको छ। त्यस्तै गरेर कुनै अरू नै अवस्था भयो भने पनि मण्डपमा प्रवेश गरेर नसुने तापनि बाहिर बसेर, जहाँ बसेर, जस्तो अवस्थामा पनि भगवानको कथालाई सुन्नको लागि यो समय उपयुक्त र यो समय अनुपयुक्त कहिले हुँदैन। त्यो हुनाले त हाम्रो शास्त्रको यस्तो मान्यता छ, हामी अन्य पुराणहरू इत्यादि सुने नि नसुने नि, घरमा कसैको मृत्यु भयो भने आशौचको अवस्थामा पनि त गरुड पुराण सुन्छौँ त हैन। त्यतिखेर पनि त गुरुजीले अनादि निधनो देव शङ्ख चक्र गदाधर भनेर भन्नुहुन्छ त गरुड भन्दा। हे अनादि निधन देव, जसको न आदि छ, जसको न निधन नै हुन्छ, जसको जन्म पनि हुँदैन मृत्यु पनि हुँदैन, न आदि निधन अनादि निधन हैन। शङ्ख चक्रधारी भगवान, अक्षय, जो अक्षय स्वरूप हुनुहुन्छ, पुण्डरीकाक्ष हुनुहुन्छ हैन। यो नामको जपले नै प्रेत मोक्ष प्रदो भव भनेर प्रार्थना गरिन्छ। प्रेतको उद्धार होस् है, भगवान नारायणसँग प्रार्थना गरिन्छ। तो अब 12औं पछाडि प्रेतलाई पितृको रूपमा सपिण्डी गरिसकेपछि रूपान्तरण गरिन्छ। तो यस्तो अवस्थामा पनि भगवानको कथा सुन्नुहुन्छ हैन। त्यस्तै गरेर भगवानका कीर्तनका टोलीहरूको व्यवस्था गर्नु। कीर्तन उच्छृङ्खल चाहिँ नहोस् सकेसम्म, तर भगवानका नाम संकीर्तन त भागवतको मुख्य अङ्ग हो। कीर्तन भागवतको एकदम बलियो पक्ष हो। त्यो हुनाले बिहान हामी हवनमा कीर्तन किन गरिरहेछौँ? कीर्तनद्वारा नै मात्रै पनि कल्याण हुन्छ। कीर्तनको त्यस्तो, भागवतको सबैभन्दा मुख्य उपदेश भनेको सत्सङ्ग गर, कीर्तन गर। यो दुईटा कुरालाई भागवतले सबैभन्दा बढी, अरू कुरा पनि छ, यो दुईटा उपदेश चाहिँ सबैभन्दा मुख्य उपदेश हो। तो यसरी अभक्ष्य खानु भएन हैन। सकेसम्म भुइँमा सुत्नु, त्यो पनि एउटा उपयुक्त नियम हो। भएन भने पनि ठिक्कको ब्रह्मचर्य व्रतलाई पालन गरेर, यतिखेर ब्रह्मचर्य व्रत हुनुपर्दछ, वक्ताको पनि मुख्य श्रोताको पनि। त्यस्तै गरेर धेरै सुखी हुने प्रयास गर्ने भन्दा पनि शरीरलाई अलिकति थोरै कष्ट भए पनि त्यो म सहन्छु भन्ने यस्तो भावना रहनु पर्दछ। र त्यस्तै गरेर पूजा पश्चात पाठहरू श्रवण गरेर कथालाई सुन्नु, यो सरसर्ती नियम हो। यसको बारेमा हामी फेरि चर्चा गरौँला। बस यति नियम हजुरहरूले पुरा गरिरहनु भएको छ।
त यो नियमलाई यसै गरी नै पुरा गरेर 7 दिन सम्पन्न गरेर अनि 7 दिन पछाडि यसो गर्नु भन्ने चिन्तन छ, त्यो हामी पछि सुन्नेछौँ। गोविन्द भगवान की। तो अब ग्रन्थ जे सुन्दैछौँ नि सज्जनहरू, यो ग्रन्थको नाम के हो? श्रीमद् भागवत महापुराण। यो ग्रन्थको पुरा नाम हो। भागवत सप्ताह लाउने, पुराण लाउने भनेर भन्छन्। सप्ताह भनेको 7 दिन लगाइएको हुनाले सप्ताह भयो हैन। 9 दिन भयो भने नवाह हुन्छ, 1 दिन भयो भने एकाह हुन्छ हैन, 11 दिन भयो भने एकादशाह हुन्छ हैन। त्यो यसरी चल्ने परम्परा हो। 7 दिन कथा हुन्छ, त्यो हुनाले सप्ताह। बाँकी नाम के हो? श्रीमद् भागवत महापुराण। अलग अलग शब्दहरू छ, अर्थ के हो लगभग अहिले त थाहा हुँदैन हामीलाई हैन। अब जस्तो मान्छे चाहिँ 1 नम्बरको रिसा छ भने पनि अनि बोलाउने नाम चाहिँ खुसकुमार पनि हुन्छ कसै कसैको, हर्षवर्धन हुन्छ कसै कसैको नाम हैन। रिसा भए पनि नाम चाहिँ त्यस्तो हुन्छ। काम एकातिर हुन्छ, काम चाहिँ चोरी गर्ने हुन्छ हैन, अनि फट्याइ गर्ने हुन्छ, अनि नाम चाहिँ सज्जन प्रसाद पनि हुन्छ कसै कसैको। तो प्राचीन नामहरूको एउटा महत्व के छ भने नि, प्राचीन नामहरू जस्तो नाम हुन्थ्यो त्यस्तै काम हुन्छन्। जस्तो नाम त्यस्तै काम। राम, रामजीको नाम राम किन हुँदैन? राम माने जो हृदयमा रम्दछ। राम कसको हृदयमा रम्दछन्? रमन्ते योगिनोस्मि। योगीहरूका हृदयमा, सज्जन सत्पुरुषका हृदयमा रम्ने भएका हुनाले राम। कृष्ण, कृष्णको नाम कृष्ण किन हो? कर्षति भक्त जनेभ्यो विमुख जनेभ्यो स्वम प्रति। जसले आकर्षण गर्दछ। अरे जो कृष्णलाई प्रेम गर्छ त्यसलाई त आकर्षण गर्छ, जो कृष्णसँग मतलब राख्दैन त्यसको पनि कानमा कृष्ण कथा पर्यो भने त्यसलाई पनि आकर्षण गर्छ। त्यो हुनाले उनको नाम कृष्ण हो। और कृष्ण शब्दको अर्थ कालो पनि हुन्छ। त्यो हुनाले भगवान कालो हुनुहुन्थ्यो, गुण अनुसारको नाम हो कृष्ण हो। तो यो गुण अनुसारको नाम हुने परम्परामा भगवानको नाम हो कमल नयन। कमल नयन किन भगवानको नाम हो? कमलको फूल जस्तै भगवानका आँखा छन्। भगवानका हरेक अङ्गलाई कमलको फूलसँग दाजिन्छ। भगवानका मुख हुँदैन, मुख कमल हुन्छ, नेत्र कमल हुन्छ, हस्त कमल हुन्छ, चरण कमल हुन्छ, नाभि कमल हुन्छ। भगवानका हरेक अङ्गहरूलाई कमलको फूलसँग तुलना गरिन्छ। त्यही हुनाले भगवानको नाम हो कमल नयन। तो यसरी नाम अनुसार, गुण अनुसारका नाम, स्वभाव अनुसारका नाम। भागवतको पनि नाम जुन छ, यो नाम भागवतको गुण अनुसारको नाम हो। के हो? श्रीमद् भागवत महापुराण। किन यसको नाम श्रीमद् भागवत हो त भन्दा पहिलो शब्द श्रीमद्। श्रीमद् शब्द जो छ यसको अर्थ हुन्छ श्री अस्य अस्ति, जहाँ श्री छ। श्री माने राधा, श्री माने लक्ष्मी, श्री माने जानकी, श्री माने ऐश्वर्य, श्री माने धन, श्री माने सम्पत्ति, श्री माने वैशिष्ट्य गुण। श्री त्यसैलाई भने जस्तो अब कसैको कोही व्यक्ति समाजमा छन् हैन, जस्तो हाम्रो छिमेकी हुनुहुन्छ, राम्रा छन् भने मण्डपमा बोलाउँदा अथवा मञ्चमा कार्यक्रम गर्दा ल श्रीमान फलानो आएर यहाँ बसिदिनु पर्यो, आसन ग्रहण गर्नु पर्यो। किन भनिन्छ भन्दा उनीमा केही गुण छ, त्यही हुनाले चाहिँ श्रीमान भनेर भनियो हैन। कोही सज्जन महिला हुनुभयो भने श्रीमती फलानो भनेर भनियो। श्रीले युक्त छिन् भन्ने अर्थ भयो, विशेष स्वभावले युक्त हुनुहुन्छ भन्ने अर्थ भयो। सुश्री भनिन्छ हैन। कसैले चोर डाकु फटालाई बोलाउनु पर्दा त भन्दैन नि त श्री हैन, श्रीमान चोरजी भन्दैन नि त। श्रीमान डाकु कसैले भन्दैन, श्रीमान फटा, श्रीमान बदमास कसैले भन्छ? भन्दैन। किन त भन्दा गुण राम्रो छ भने श्रीले सम्बोधन गरिन्छ। भागवत ऐश्वर्य सम्पन्न, ऐश्वर्यशाली छ। और यसको अर्को एउटा कुरा के हो भने भागवतमा श्री माने राधाजी पनि हुनुहुन्छ। भागवतमा नाम उल्लेख नभए पनि भागवतमा राधा कृष्णको चरित्र गौण रूपमा, राधाजीको नाम आउँदैन तर संकेत मिल्दछ। तो यो राधाजीको स्वभावले, राधाजीको चरित्रले, कृष्ण भगवानको चरित्रले युक्त छ। त्यही हुनाले श्रीमद्।
अब भागवतका धेरै अर्थहरू गरिन्छ। एक एकवटा अक्षरको पनि अर्थ गर्ने परम्परा छ। यद्यपि संस्कृतको शब्द अनुसार त्यसरी हैन भ माने चाहिँ भूमि, ग माने गगन इत्यादि भनेर भनिन्छ। ती पृथक अर्थ हुन्, त्यो शाब्दिक अर्थ खास त्यस्तो होइन, त्यो एउटा भनाइको कुरा हो। तर भागवत वास्तवमा हो के त भन्दा भागवतका धेरै अर्थहरू छन्। स्वामी कर्पात्रीजी महाराज हुनुहुन्छ, पुरीका हुनुहुन्थ्यो, शङ्कराचार्य पुरीका। उहाँले श्रीमद् भागवतका 108 अर्थ गर्नुहुन्थ्यो। अब त्यत्रो क्षमता हामीले गुन्ने बुझ्ने नभए तापनि साधारणतया 3 अर्थ हाम्रो लागि उपयोगी छन्। के? पहिलो अर्थ भगवतः प्रोक्तम इति भागवतम, भगवानको वचन भागवत। 9 योगेश्वरहरू मध्ये पहिलो योगेश्वर हुनुहुन्छ कवि। कवि के भन्नुहुन्छ? एकादश स्कन्द श्रीमद् भागवतमा भागवतको परिभाषा उहाँले दिनुभएको छ, यही भागवतमै लेखिएको छ। एवै भगवता प्रोक्ता उपायात्मलब्धये अंजपुंसाम अविदुषाम विद्धि भागवतान हिता। जो भगवान को वचन हो सारा प्राणी मात्रको कल्याणको लागि, मनुष्य मात्रको लागि होइन, प्राणी मात्रको कल्याणको लागि भगवानले जे भन्नुभयो त्यसको नाम हो भागवत। पहिलो अर्थ। दोस्रो अर्थ के हो? दोस्रो अर्थ हो भगवानका लीला चरित्रहरूलाई पनि भागवत भनिन्छ। है, पहिलो अर्थ भगवानको वचन, दोस्रो अर्थ भगवानका लीला चरित्र, र तेस्रो अर्थ हो भगवानका जति पनि छन् भक्तहरू तिनलाई पनि भागवत नै भनिन्छ। त्यो हुनाले वैष्णव परम्परामा कोही भक्त घरमा आउनुभयो भने ऊ ल घरमा भागवत आउनुभयो है भनेर भन्ने चलन छ। घरमा भागवत आउनु भएको छ, भक्त मात्रै भन्दैनन्, घरमा भागवत आउनुभयो। किन भन्दा भगवानका भक्त पनि भागवत हुन्छन्। हो, यो 3 चीज यो ग्रन्थमा, यो 3 चीजकै व्याख्या छ। पहिलो भगवानको वचनको बारेमा हामी सुन्न पाउँछौं यो ग्रन्थमा। दोस्रो भगवानका लीला चरित्रहरूलाई सुन्न पाउँछौं यो ग्रन्थमा। तेस्रो भगवानका भक्तहरूको पनि चरित्रलाई सुन्न पाउँछौं। हैन, भगवानको वचन कस्तो छ? सिकाउनु भएको छ भगवानले। कपिल भगवानले माता देवहूतिलाई गर्नुभएको उपदेश, भगवान कृष्णले अर्जुनजीलाई गर्नुभएको उपदेश, अनि हंसरूप भगवानले सनकादिहरूलाई गर्नुभएको उपदेश, त्यस्तै गरेर भगवान कृष्णले वसुदेवजीलाई गर्नुभएको उपदेश, यो वचन छ भगवानको। तो यो भागवत हो। त्यस्तै गरेर भगवानका लीला चरित्र छन्। कपिल भगवानको चरित्र, वराह भगवानको चरित्र, नरनारायण भगवानको चरित्र, त्यस्तै गरेर यज्ञ भगवानको चरित्र, कृष्ण भगवानको चरित्र, रामजीको चरित्र, नृसिंह चरित्र, वामन चरित्र इत्यादि धेरै धेरै चरित्रहरू यहाँ उल्लेख गरिएका छन्। त्यही हुनाले यो भागवत हो। र तेस्रो भक्तहरूका चरित्र पनि हामी यहाँ सुन्न पाउँछौं। प्रहलादजीको चरित्र, ध्रुवजीको चरित्र, अंगराजाको चरित्र, बेन राजाको चरित्र, प्राचीन बर्हीको चरित्र, हैन, भगवानका सखाहरूको चरित्र, सखीहरूका चरित्र, यस्ता धेरै असंख्य भक्तहरूका चरित्र हामी यहाँ सुन्न पाउँछौं। त्यही हुनाले यो ग्रन्थको नाम नै भागवत परेको हो। र साँच्चै भनियो भने भागवत केवल पुराणको संज्ञामा मात्र यसलाई हेर्न हुँदैन, यो त मोक्ष शास्त्र हो, मोक्ष प्रदान गर्ने शास्त्र हो भागवत। महात्म्यमा उल्लेख गरिएको छ, किम श्रुतैर बहुभी शास्त्रै पुराणैच भ्रमावहै एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। अरे मैले कति धेरै पुराण सुने, कतिवटा शास्त्र सुने, मलाई कतिवटा शास्त्र याद छ, यो जरुरी कुरा होइन। एउटा ग्रन्थमा राम्रो निष्ठा छ र एउटै ग्रन्थको चिन्तन राम्रो छ भने एउटै यो भागवतले मात्रै पनि कल्याण हुन्छ। एकम भागवतम शास्त्रम मुक्तिदानेन, सानो स्वरले पनि भन्दैन, फेरि गर्जति, गर्जना गर्दछ, सुन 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 म मुक्ति दिन्छु आओ। त यो भागवतको गर्जना छ। त्यही हुनाले यसलाई भागवत भनिएको छ। महापुराण यस जुन अन्तिम शब्द छ महापुराण, पुराण भनिन्छ कसलाई भन्दा पुराणका अर्थ हुन्छ पुरा अपि नवीनम,
जो पुरानो भएर पनि नयाँ नयाँ अर्थ दिन्छ, ज्ञानको जो भण्डार हो, पुरानो भएर पनि नयाँ हैन। अब कहिले लेखियो भागवत कसैलाई थाहा छैन, त्यति पुरानो हो। तर फेरि पुरानै हो के काम त भनेर भन्दा फेरि अहिले पनि त सुनिरहेछौँ नि त, नयाँ त भइरहेछ। त्यो हुनाले पुरानो भएर पनि नयाँ। बागमती नदी नयाँ हो कि पुरानो हैन? पुरानो भनौँ भनेदेखि पुरानो जल त राखिसकेपछि त गनाउँछ त, किरा पर्छ त। बागमतीमा किरा पर्यो अब त पुरानो भएर त्यस्तो पनि छैन, बरु फोहोर हालिदिएका छन् हैन। नारायणीमा किरा पर्यो पुरानो भएर त्यस्तो सुनिँदैन हैन। कमलाजीमा चाहिँ किरा पर्यो पानी कुहिएछ अब पुरानो भएछ जल कहिले सुनिँदैन। अझ साँच्चै भन्नु हो भने गङ्गाजीको जल त कहिले पनि नबिग्रिने जल हो। यस्तै ठिक पुरानो भएर पनि नयाँ अर्थ दिइरहन्छ यसलाई। महापुराण यसलाई भनियो किन भन्दा अन्य पुराणका तुलनामा यसमा विशेष गुण रहेका छन्, 10 वटा गुण रहेका छन्। महश्चासौ पुराण, महान गुण भएको कारणले महापुराण यसलाई भनिएको। तो यो श्रीमद् भागवत जुन महापुराण छ, महर्षि वेदव्यासजीले यसको रचना गर्नुभएको। 4 श्लोकको भागवत त खास जम्मा 4 वटा श्लोकको मात्रै भगवान नारायणले उत्पत्ति गराउनु भएको। यो फेरि कसैले त्यतिकै कल्पना गरेर लेखेको ग्रन्थ होइन, यो त भगवान नारायणबाटै प्रकट भएको, भगवानकै मुखबाट आएको ग्रन्थ हो। तर व्यासजीले के गर्नुभयो भने 4 वटा मात्रै श्लोक आएको थियो, त्यसलाई व्याख्या गरेर ठुलो बनाइदिनु भयो, 18,000 श्लोकले युक्त भएको बनाउनु भयो र त्यसलाई नै श्रीमद् भागवत महापुराण भनियो। व्यासजीले नारदजीको उपदेशबाट भागवतलाई पाउनु भएको थियो। जब रचना गर्ने तयारी गर्नुभयो, ठुलो बनाउने विचार गर्नुभयो, भगवानको सम्झना गर्नुभएको छ, मङ्गलाचरण गर्नु पर्दछ। कुनै पनि कार्यको शुभारम्भमा गोविन्द भगवान की, कृष्णचन्द्र भगवान की, कुनै पनि कार्यको शुभारम्भमा मङ्गलाचरण गरिन्छ। हामी सनातन धर्मावलम्बी हौं, घर बनायौं